आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको कार्यक्रम द एडुटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। कार्यक्रम द एडुटकमा हामी नेपालको समग्र शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। नेपालको शिक्षा क्षेत्रको सबैभन्दा उपल्लो तहदेखि नेपालको शिक्षा क्षेत्रकै सबैभन्दा तल्लो तह प्रारम्भिक बाल विकास कक्षासम्मका सन्दर्भमा केन्द्रित रहेर बहस गर्ने कार्यक्रम हो द एडुटक। द एडुटकको आजको श्रृङ्खलामा मैले नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालयका निवर्तमान अध्यक्ष हरि आचार्यलाई कार्यक्रममा निम्त्याएको छु र यो आजको कार्यक्रम निकै महत्त्वपूर्ण हुनेछ। आजको कार्यक्रमको सन्दर्भ आजको यो बहस छलफलको सन्दर्भ चाहिँ केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू कान्ति पथमा रहेको येल्लो प्यागोडा होटेलबाट लुटियो। नेभिसङ्घका नेता कार्यकर्ताहरूले त्यो लुटिएको भन्ने सप्रमाण विषयहरू यत्रतत्र आएका छन् र यो घटनामा संलग्न तिनै व्यक्तित्व हरि आचार्यलाई कार्यक्रममा निम्त्याएको छु। के हो यथार्थ हामी बहस गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। भदौ 11 गते तपाईँहरूले त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू येल्लो प्यागोडा होटेलबाट लुटेको सत्य हो? अब पहिलो कुरा, तपाईँको शब्द जुन लुटियो भन्ने कुरा छ यसमा मेरो गम्भीर विमति छ। त्यो लुटिएको होइन, भएको के लुटिएको भन्ने कुरा चाहिँ अब तपाईँहरूले कसरी बुझ्नु पऱ्यो भने त्रिभुवन विश्वविद्यालयमा विश्वविद्यालयका पदाधिकारीहरू बसेर त्यहाँ गर्नुपर्ने कामकाज नगरिसकेपछि केही नेपाल विद्यार्थी सङ्घसँग आबद्ध साथीहरूले विश्वविद्यालयका पदाधिकारीहरूसँग आफ्ना कुराहरू राख्नको निम्ति उहाँहरूलाई खोज्दै हिँड्ने क्रममा उहाँहरूले येल्लो प्यागोडामा भेटाउनु भयो। भेटाइसकेपछि विश्वविद्यालयमा यति ठुलो विश्वविद्यालय छ, तपाईँहरूको कार्यकारीको बैठक बस्नलाई प्रशस्त विश्वविद्यालयमा ठाउँ छ, त्यहाँ बस्दा के हुन्छ भनिसकेपछि सामान्य वाद विवाद भइसकेपछि ती डकुमेन्टहरू उहाँ नेपाल विद्यालय सँग सम्बन्धित केही साथीहरूले त्यो डकुमेन्टहरू लगेर शिक्षा मन्त्रीलाई बुझाउनु भएको। यदि लुटिएको सामान शिक्षा मन्त्रीले बुझ्नुहुन्छ भने र त्यो लुट्ने र त्यो बुझ्ने दुवैजना दोषी हुनुपर्ने हो नि त। त्यो कुरा त राज्यका निकायहरूले हेर्नुपर्ने हो नि त। त्यो उनीहरूले यसरी लुटियो भनेर नभन्नुहोस्। बरु के चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ भने विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालयमा नबस्ने अनि बाहिर होटेल होटेलमा बस्ने होटेल होटेलमा बसेर जसरी नियुक्ति बढुवा सरुवाका मात्रै काम गर्नुभएको छ त्यसको विरोध चाहिँ साथीभाइहरूले गर्नुभएको हो। हरिजी, त्यो आजका दिनसम्म त्यो डकुमेन्टहरू टिओ पुगेको छैन, सत्य हो यो? र सुन्नुहोस्, म भन्दैछु, म तपाईँलाई के भन्दैछु भने टियुमा त्यो लुटिएको डकुमेन्ट आजका दिनसम्म पुगेको छैन। तपाईँ भन्नुहुन्छ लुटेको नभन्नुहोस् भनेर, तपाईँहरूलाई कसले अधिकार दियो टियुको डकुमेन्टहरू बजार बजार खोजेर हिँडेर लुटेर हिँड्नलाई? त्यो बजार बजार खोजेर लुटिया पनि होइन, उहाँहरूलाई पनि कसले अधिकार दियो कि विश्वविद्यालयको कार्यक्षेत्रभित्र गर्नुपर्ने काम विभिन्न होटेलमा लुकेर अथवा होटेलमा बसेर गर्नुपर्ने आवश्यकता के थियो? त्यो समय दिनुभएको छ तपाईँहरूको आन्दोलन कति वर्ष भयो निरन्तर? अब सैद्धान्तिक कुरामा जाउँ। पहिलो कुरा, आन्दोलन कति वर्ष भयो के भयो? एउटा जवाफ दिनुहोस् कि त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू को विद्यार्थी सङ्गठन लगायत यी स्वयं पार्टीका राजनीतिक दल निकटका भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूको परेड खेल्ने ठाउँ टियु छ आजका दिनमा, होइन? तपाईँहरूले पटक पटक आन्दोलन गर्नुभएको छ, तालाबन्दी गर्नुभएको छ, उपकुलपतिको कुर्सीमा लगेर जुत्ताको माला लगाइदिनु भएको छ। त्यो वातावरण टियुमा आजका दिनमा भएको सत्य हो नि? त्यसको सिर्जना गर्ने नै विद्यार्थी सङ्गठनका राजनीतिक दल निकटका विद्यार्थी सङ्गठन तपाईँहरू जस्तै मान्छेको होइन, तपाईँले त्यही टियु पढ्नु भएको होइन? सुन्नुहोस्, यहाँनिर तपाईँले के व्यवहारहरू गरिरहेको छ? तपाईँको प्रश्नको आत्माले मानिरहेछ, म भन्दैछु त्यो कुरा।
विश्वविद्यालयमा पहिलोचोटि हो यी पदाधिकारी आएको. विश्वविद्यालयमा धेरै पहिलादेखि अन्य पदाधिकारीहरू पनि थिए, तर अन्य पदाधिकारीहरू हुँदाखेरि कहिले पनि यसरी विश्वविद्यालय बन्द भएको अथवा विश्वविद्यालयमा यति धेरै लफडा भएको, यति धेरै लफडा गराइएको कहिले पनि थिएन. यो पहिलोचोटि हुँदैछ. किनकि पहिलो कुरा, विश्वविद्यालयको पदाधिकारी अभिभावकसँग दुईवटा गुण महत्त्वपूर्ण हुन्छ. एउटा राजनीतिक चेत, एउटा शैक्षिक चेत. यी दुईटै चेत नभएको पदाधिकारी जसले आज विश्वविद्यालयलाई ड्राइभ गरिराखेको छ, त्यसको कारणले यो अवस्था आएको. किन भन्दाखेरि चाहिँ आज 3 वर्ष पुरा भयो जस्तो लाग्छ विश्वविद्यालयको पदाधिकारीहरू आएको. यी पदाधिकारी आइसकेपछि हिजोको विश्वविद्यालयलाई कहाँ पुर्याए, शैक्षिक अवस्था कहाँ पुर्याए, यसको राजनीतिक चेत अथवा विश्वविद्यालयले त यी दुईवटा कुराहरू उत्पादन गर्छ नि त. सँगसँगै राजनीतिक चेत र शैक्षिक चेत उत्पादन गर्छ, त्यसको वितरण गर्छ, त्यसको व्यवस्थापन गर्छ. यी कुराहरू चाहिँ हामीले भुल्नु भएन नि त. तर उहाँहरूले कसरी व्यवहार गर्नुभयो विश्वविद्यालयको विद्यार्थीसँग, सङ्गठनहरूसँग कसरी व्यवहार गर्नुभयो भन्ने कुराले आजको परिस्थिति यहाँसम्म आइपुगेको. भनेको विद्यार्थी सङ्गठनलाई टिउले जिउ गर्नुपर्ने पर्दैन, पर्दैन. के गर्नुपर्ने? उहाँहरूले विद्यार्थीका कुराहरू सुनिदिने, विद्यार्थीका माग के हुन् तिनीहरू बुझिदिने, र राम्रो सही कुराहरू छन् भने त्यसलाई कार्यान्वयन गरिदिने, गलत कुराहरू छन् भने यो कुरा गलत छ यसलाई नगरौँ भनेर भनिदिए पुग्छ. त्योभन्दा माथि जानै पर्दैन. अरू अरू विषयमा म आउँछु. मलाई यति जवाफ दिनुहोस्, विद्यार्थी सङ्घका नेता कार्यकर्ता, खास गरी तपाईँलाई म स्टुडियोमै राखेर भनिरहेको छु, त्यसको योजनाकार तपाईँ हुनुहुन्थ्यो, अर्को एकजना कोही थियो, र तपाईँले अरू साथीहरू परिचालन गर्नुभएको, तपाईँहरूले नै फेसबुक मार्फत हामीले आज यसो गरौँ भनेर डङ्का पिट्नु भएको भन्ने रेकर्डहरू हामीले हेरेका छौँ. यो तपाईँहरूले गरेको ठिक तपाईँलाई आजका दिनमा यो स्टुडियोमा बसेर भनी राख्दा लागेको छ कि छैन? पहिलो कुरा, विद्यार्थीको लेभलबाट भएका गल्तीहरू, हाम्रा नेपाल विद्यार्थी सङ्घका साथीहरूबाट भएका गल्तीहरू, त्यहाँको नेतृत्व मैले हिजोको दिनमा गरेको नाताले मेरो आफ्नो नैतिक जिम्मेवारी लिनुपर्ने कुराहरू म लिन्छु. त्यसमा मैले त्यसमा भाग्नुपर्ने कुराहरू छैन. सुन्नु, गल्ती पदाधिकारी र विद्यार्थीहरूले बराबर गरेको जस्तो लाग्छ. मैले सुन्नुहोस्, मैले टियु चाहिँ दुधले धोएको छ, केही त्यहाँ समस्या छैन भनेको छैन. म आउँछु हरिजी, प्लिज मलाई यति भनिदिनुहोस्, त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू आजका दिनमा विद्यार्थी सङ्गठनका केही नेता कार्यकर्ताले जफत गर्ने, लुट्ने कार्य यो क्षम्य विषय हुन सक्दैन हाम्रा आम दर्शकका लागि. यसको निम्ति तपाईँहरूले हामीले गल्ती गऱ्यौँ भन्नुहोस्. होइन, सुन्नुहोस्, मैले गल्ती गरेँ, म आफूले नगरेको कुरालाई गल्ती गरेँ भन्दिनँ. पहिलो कुरा सुन्नुहोस्, र मैले भनिसकेँ, म आफू नेतृत्व भएको नाताले नैतिक जिम्मेवारी कति लिनुपर्ने त लिन्छु भनिसकेँ. मैले गल्ती गरेँ भनेर भन्न मिल्दैन, पहिलो कुरा. दोस्रो कुरा सुन्नुहोस्, यो घटना त्यहाँसम्म कसरी पुग्यो भन्ने होइन. सुन्नुहोस् सुन्नुहोस्, अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ, तपाईँहरू नै विद्यार्थी सङ्गठनहरू नै यो टियुको समस्या समाधान गर्ने पात्र हुन्. अर्को कुरा, विद्यार्थी सङ्गठनहरू अख्तियार पनि जाँदैनन्, अर्को कुरा अदालत पनि जाँदैनन्. त्यो कुरामा तपाईँहरू त्यो कुरामा क्लियर हुनुहोस्. उनीहरूले आफ्नो माग, आवाज, प्रश्न गर्ने हुन्. ती प्रश्न मागहरू सँगसँगै सामान्य आइपर्ने घटनाहरू अथवा चाहिँ मुभमेन्टहरूमा केही किसिमका अप्ठ्याराहरू, अब्सट्याकलहरू हुन्छन्, ती कुराहरू जसरी बाहिर आएका छन् तिनीहरूलाई आफ्नो तरिकाले म्यानेज गर्ला युनिभर्सिटीले. अर्को कुरा के भन्नुहोस् भने, त्यो एलो प्यागोडामा गएर लुगेर के भन्छ कार्यकारीको बैठक गर्नुपर्ने, उहाँहरूलाई वातावरण कसरी सिर्जना भयो भन्नेतिर तपाईँहरू जानुपर्छ. सुन्नुहोस्, म कहाँ गएँ भने टियुमा यी सबै खाले राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनहरूको आन्दोलनका कारण त्यहाँ परिस्थिति राम्रो छैन, यो सत्य हो. हामी यदि बुझ्छौँ, तपाईँहरू बुझ्नुहुन्छ भने समस्याको समाधान खाली कुर्सीमा जुत्ताको माला लाएर हुँदैन. होइन, टियुको उपकुलपतिको कार्यकक्षको ढोका लाताले हानेर फुटाएर पनि समस्या समाधान हुँदैन. बसेर छलफल गरेर कानुनी पाटाहरू समाएर जाँदा उपयुक्त हुन्छ, त्यो नै निकासको बाटो हो. तर तपाईँहरू जे गरिराख्नु भएको छ यसले हामीभन्दा पछाडिका पुस्ताले सिक्ने, अब के सिक्छन् तपाईँ केही बेरमा मलाई उत्तर दिनुहोला, तर तपाईँकै छोराछोरीले पनि, मेरो बुवाले राजनीति गर्दाखेरि टियुमा चाहिँ उपकुलपतिको कुर्सीमा जुत्ताको माला लगाइदिनु भएको रहेछ भन्ने कुरा इन्टरनेट छ, तपाईँको नाम हानेर हेर्दाखेरि पत्ता लगाउँछन्, त्यतिखेर कस्तो फिल हुन्छ? अब त्यो त्यति बेला कुन फिल हुन्छ त्यति बेलै अब सोचौँला. सुन्नुहोस्, आजको दिनमा फ्याक्ट कुराहरू मिडियाले कहिले जहिले पनि, सुन्नुहोस्, मिडियाप्रति मेरो एउटा गुनासो छ. पहिलो कुरा, मिडियाप्रति मैले जस्तै जसी जस्तो म आफै त्रिभुवन, सुन, म आफै किर्तिपुरमा
होइन नेपाल विद्यार्थी सङ्घमा 32 उमेर लगाइसकेपछि आज 5 महिना भयो युनिभर्सिटी कीर्तिपुर गएको छैन युनिभर्सिटीमा गएको छैन सुन्नुहोस् है सुन्नुहोस् त मिडियामा के आउँछ भने त्यो कुनै घटना घट्यो भने हरि आचार्यले गर्यो भनेर जसरी के भन्छ मिडियाबाजी गरिन्छ र पदाधिकारीबाट गराइन्छ यो यो कुराले गर्दाखेरि अझ थप त्यहाँ विभिन्न किसिमका समस्याहरू उत्पादन हुने कुरा भइराखेको छ र अर्को कुरा सुन्नुहोस् सँगसँगै मैले तपाईँलाई भन्छु तपाईँले भनेको प्रश्नको एन्सर दिन दिनु न मलाई है कम्तीमा कुरा कहाँनिर हो भने पदाधिकारीहरू अहिलेका पदाधिकारीहरू यतिसम्म निकम्मा भएर युनिभर्सिटीलाई तहस नहस पारे कि सुन्नुहोस् तिनै विद्यार्थी सङ्गठन हुन् तिनै विद्यार्थी हुन् हिजोका दिनमा पनि त्यहाँ विद्यार्थी थिए सङ्गठनहरू पनि थिए होइन कुनै समय हामी पनि थियौँ र अब यसपछि हामीभन्दा अगाडिका हाम्रा दाइहरू पनि हुनुहुन्थ्यो अथवा सङ्गठनमा दिदीहरू पनि हुनुहुन्थ्यो तर त्यस्तो घटना अथवा त्यो यो किसिमको विश्वविद्यालयलाई किचलो बनाइएको थिएन पहिलो कुरा अहिलेको विश्वविद्यालयको भिसी होइन भाइस चान्सलर जुन धर्मकान्त बास्कोटा उहाँसम्म एउटा दम्म छ म राष्ट्रपतिको भान्जो हुँ मैले सबै कुरा माथिबाट थ्रेड गरेर अथवा माथिबाट पावरबाट मैले सब ठेगान लाउँछु भनेर जसरी उहाँले जसरी विद्यार्थीमाथि विभिन्न किसिमले थ्रेड गर्नुभएको छ त्यो कुराले सुरु भएको छ विश्वविद्यालयमा लफडा सुन्नुहोस् है उहाँले ग्राउन्डमा विश्वविद्यालय उहाँ त सबै विद्यार्थीहरूको अभिभावक हो नि त विद्यार्थीले गल्ती गर्न सक्छन् तर उहाँ त अभिभावकले सम्झाउनु पर्छ नि त मिलाउनु पर्छ नि त त्यो कुरा उहाँबाट गर्ने कुरा भएको छैन तपाईँलाई सुरुदेखि भने उहाँसँग न राजनीतिक चेत छ न शैक्षिक चेत छ त्यस्तो व्यक्तिबाट युनिभर्सिटी चल्दैन अहिलेको युनिभर्सिटीको जुन जुन अप्ठ्यारो अवस्था छ त्यो अप्ठ्यारो अवस्थाको समाधान भनेको विद्यार्थी सङ्गठनहरूले हात उठाएर विद्यार्थी सङ्गठनले मुभमेन्ट नगरेर विद्यार्थी सङ्गठनले चाहिँ मतलब त्यो जे जे अवस्था छ युनिभर्सिटीको त्यहाँबाट ब्याक भएर त्यो समस्या समाधान हुँदैन अहिलेको समस्याको समाधान भनेको युनिभर्सिटीका तिनैजना पदाधिकारीहरूले राजीनामा दिएर नयाँ पदाधिकारीहरू नल्याएको अवस्थासम्म युनिभर्सिटीमा समस्याको समाधान हुने मैले देख्दैन ओके हरिजी तपाईँले भन्नुभयो अहिलेको भिसी राष्ट्रपतिको भान्जा उहाँमा दम्भ छ उहाँलाई कसैले छुन चलाउन सक्दैन त्यही कारणले हामीलाई हाम्रा विषयलाई सम्बोधन गरिराख्नु भएको छैन भन्ने तपाईँको तर्क हो तपाईँहरूलाई पनि त नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरूको संरक्षण छ अरे नि गृहमन्त्री आफैको पनि संरक्षण छ अरे के हो यो अनि यो तपाईँहरूको विभिन्न व्यक्तित्वहरूलाई संरक्षण गर्ने अनि लडाइँ तपाईँहरू गर्ने अनि लाखौँ विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्न पाइन्छ अब विद्यार्थीमाथि खेलबाड गरे जस्तो मलाई लाग्दैन सुन्नुहोस् है हाम्रो कारणले कुनै एकजना विद्यार्थीहरूले विद्यार्थी सङ्गठनका कारणले त्यसमा पनि नेभीसँगका कारणले कुनै एउटा विद्यार्थीले यिनीहरूको कारणले हामीले पढ्न पाएनौँ हाम्रो क्लास बन्द भयो भनेर कोही तपाईँहरूसँग कम्प्लेन गरेको समाचार आएको सुन्नुभएको छ आउँछन् नि कति आउँछन् अब वातावरण छैन अब कसरी पर्छ सुन्नुहोस् विद्यार्थीले सङ्गठनले एउटा पढ्ने दिमाग लिएर गएको विद्यार्थीले टियुमा गएर के पढ्छ आजको दिनमा आफूले जुन विषय पढ्नलाई विश्वविद्यालय गएको त्यो विषय पढ्नलाई विश्वविद्यालयमा कुनै पनि समस्या छैन यो जति बाहिर ह्युमर फैलाएको छ त्यो लेभलको समस्या केही पनि छैन त्यहाँ जुन किसिमले बाहिर जुन प्रचारबाजी गरिएको छ जस्तो तपाईँलाई मैले के भन्छु भने विश्वविद्यालयमा भएका समस्याहरू समाधान गर्न त्यही फिल्डमै बसेर पदाधिकारीहरूले सक्नुहुन्छ तर त्यो गर्न चाहनुहुन्न उहाँहरूले राष्ट्रपतिलाई प्रयोग गर्नुहुन्छ र एमाले पार्टीका सांसदहरूलाई संसदमा चाहिँ कोलाहलमा चल्न लगाउनुहुन्छ अनि त्यसपछि चाहिँ जबरजस्ती मिडिया ब्याकिङ गरेर अनि त्यसपछि हामीलाई बदनाम गर्न खोज्नुहुन्छ उहाँले समस्याको समाधान गर्नै चाहनुहुन्न किनभने त्यो समस्याको समाधान गरेर उहाँले विश्वविद्यालय चलाउने उहाँहरूसँग त्यो क्षमता त्यो अवस्था त्यहाँ छैन त्यो कारणले गर्दा पनि अहिलेको समस्या समाधान नभएको अब सुन्नुहोस् हामी जिम्मेवार के भन्दा विद्यार्थी सङ्गठनका त्यहाँका कार्यकर्ता थियौँ अथवा छौँ मेरो कुरा के हो भने अब हामीले पनि सोचिसकेका छौँ यिनीहरूबाट विश्वविद्यालय बन्दैन यिनीहरूबाट विश्वविद्यालय झन् पछाडि धकलिन्छ त्यो भएको हुनाले हामीले अब गम्भीर छलफल गर्ने उसमा एउटा विषय बनाएका छौँ र विश्वविद्यालयबाट यिनीहरूलाई छिटोभन्दा छिटो निकालेर अथवा यिनीहरूलाई विश्वविद्यालयबाट बाहिर निकालेर विश्वविद्यालय जोगाउनको निम्ति नयाँ पदाधिकारीहरू दिनुपर्छ भनेर हामीले सरकारसँग माग गरेका छौँ शिक्षा मन्त्रालयसँग माग गरेका छौँ विभिन्न भन्नुपर्ने इन्स्टिट्युसनहरूमा हामीले त्यो कुरा उठाएका छौँ किनकि विश्वविद्यालय बचाउनु पर्यो यिनीहरूबाट विश्वविद्यालय चल्दैन आफूलाई पनि करेक्सन गर्नुहुन्छ तयार छौँ हामी भनिसक्यौँ यदि सुन्नुहोस् यदि हामीलाई जुन आरोप लागेको छ विश्वविद्यालयको भिसीले तिनैवटा विद्यार्थी सङ्गठनको होइन सबै विद्यार्थी सङ्गठनको अध्यक्षहरूलाई बोलाएर मिटिङ राख्नुहोस् र हामी नेपाल विद्यार्थी सङ्घले हामीले तालाबन्दी गर्दैनौँ भनेर पहिलोचोटि सिग्नेचर गर्न नेपाल विद्यार्थी सङ्घले पहिलो सिग्नेचर गर्छ तयार छ विश्वविद्यालयको भाइस चान्सलर
तयार छ अरु संगठनहरु हामी त्यो काम पहिलो चोटी गर्छौं किनकि जसरी आरोप लाउने काम गरिएछ नि त्यो गलत छ सर्वदा गलत छ हैन गलत त मलाई अघि तपाईले पुष्टि नै गर्नु भएन के जुन मिडियाहरुमा तपाई र अर्को एकजना राहुल जी को समूहले त्यो डकुमेन्ट चाहिँ थुतेर लिएर लुटेर गयो भनेको छ नि लुटेको लुटेको डकुमेन्ट किन शिक्षा मन्त्रीले बुझ्या त लुटेको भन्छ भने यो भिसीले गरेको काम त्यो कि त किन त्यो भएको भने एकजना मैले उहाँ पदाधिकारीको नाम लिन चाहदैन एकजना हात हतियार तथा खरगजना केसमा एकजना पदाधिकारी उसमा तराईको एकजना प्राध्यापक हुनुहुन्छ उहाँ जेल बस्नुभयो उहाँ चाहिँ एमाले निकट हुनुहुन्थ्यो जेल बस्नुभयो अनि एमाले निकट भइसकेपछि उहाँलाई जसरी पनि बचाउन पर्यो भनिसकेपछि जेलबाट निक्लिसकेपछि त्यो एक वर्षको समयावधिलाई एक वर्षको समयावधिलाई बाहिर एलो प्यागोडामा बसेर त्यो कार्यकारीबाट उहाँलाई बिदा त्यो एक वर्षको जेलको समयलाई बिदा स्वीकृत गरेर अनि उहाँलाई काममा फर्काउने जुन जुन काम गरिँदैछ भन्ने सूचना हाम्रो नेपाल विद्यार्थी सङ्घका साथीहरूले थाहा पाउनुभयो त्यसपछि त्यो डकुमेन्ट थुतेर अनि उहाँले शिक्षा मन्त्रीलाई बुझाएको त्यो लुट्या होइन वास्तविक कुरा यो हो त अब तपाईँले खोज्दै जानुहोस् को सर हुनुहुन्छ को प्राध्यापक हुनुहुन्छ किन गरे भन्ने कुरा तपाईँले निकाल्न सकिहाल्नुहुन्छ नि यति कुरा भनेपछि होइन म अरू तपाईँहरूले पनि विद्यार्थीको हक हित आफ्नो देशको पुरानो एउटा विश्वविद्यालय राम्रो होस् भन्ने चाहना तपाईँहरूको जायज छ त्यो विषय खालि आफ्नो माग पुरा गर्नको निम्ति चाहिँ डाङ्गडुङ्ग गर्नै पर्ने कालो मसो दल्नै पर्ने जुत्ताको माला लगाइहाल्नु पर्ने जुन सोचबाट ग्रसित हामी हाम्रो उमेर समूहका राजनीतिक दल निकटका विद्यार्थी सङ्गठनका नेता साथीहरूको छ नि यसलाई करेक्सन गरौँ भन्न खोज्छ यसलाई होइन यसलाई अनिवार्य करेक्सन गर्न जरुरी छ अब सुन्नुहोस् यो अब सुन्नुहोस् यो अवस्था कसरी आयो भने अगाडि भाइस चान्सलर तीर्थ खनिया सरले छोडिसकेपछि उहाँको कार्यकाल पुरा भइसकेपछि जब धर्मकान्त बास्कोटा आउनुभयो तपाईँले त्यसपछिको सिनारी हेर्नुहोस् जस्तो विश्वविद्यालयमा उहाँले तत्कालीन केपी ओलीको सरकारको पालामा उहाँ नियुक्त हुनुभयो ठिक छ सरकारले नियुक्ति गर्ने हाम्रो एउटा व्यवस्था छ व्यवस्था अनुसार नियुक्ति हुनुभयो त्यसमा कुनै समस्या भएन तर नियुक्त भइसकेपछि विश्वविद्यालयमा त सबै विचार आस्थाका विद्यार्थी हुनुहुन्छ कर्मचारी हुनुहुन्छ प्राध्यापकहरू हुनुहुन्छ ती सबैको एउटा समष्टिगत एउटा संरचना छ नि त विश्वविद्यालय त्यो संरचनालाई व्यवस्थापन गर्ने त्यो संरचनालाई जोगाउने अथवा त्यसलाई कसरी अगाडि बढाउने त्यो संरचना नजोगाए विश्वविद्यालय अगाडि बढ्दैन नि त त्यो कुरामा उहाँले त्यो चटक्कै बिर्सिएर ओलीकालीन अथवा जुन जुन एउटा एउटा राज्यमा जुन किसिमको दम्म थियो जुन किसिमको एउटा असहिष्णुताको अवस्था पुर्याइएको थियो सेम विश्वविद्यालयमा त्यो छिराउनु भयो सुन्नु है जति विश्व सुन्नु जति धेरै विश्वविद्यालयमा जति डिपार्टमेन्टहरू थिए यदि उहाँले ओली निकटका मान्छे छैन भने उहाँले ती सबलाई निकालेर ओली निकट मान्छेहरू राख्न थाल्नुभयो मतलब उनीहरूको कार्यकाल पुरा गर्न पनि दिनु भएन सबै ठाउँमा एकदम विश्वविद्यालयमा त्यो किसिमको विभेद त स्वीकार्य हुँदैन नि त विश्वविद्यालयमा त चेतना बोकेर अथवा चेतना उत्पादन गरेर जाने मान्छेहरूको समूह हुन्छ नि त त्यसले सहँदैन त्यसले सुन्नुहोस् पञ्चायतकालमा नसहेको कुरा अहिले धर्मकान्त बास्कोटाको पालामा किन सहन्छ त्यो बेकार कुरा हो कार्यक्रमको अन्तिममा आजसम्म जे भए अघि हामीले कुराकानी गऱ्यौँ आन्दोलनको परिपाटी चेन्ज गरौँ आफ्ना माग पुरा गराउने अरू माध्यमहरू खोजौँ ढोका नहानौँ कुर्सी नभाँचौँ होइन र सरकारी सम्पत्ति त्रिभुवन विश्वविद्यालयका जोगाउँ डकुमेन्टहरू नलुटौँ लुटेको छैन फेरि भन्छु तपाईँ डकुमेन्ट लुटेको कसरी भन्नुहुन्छ मैले तपाईँले यत्रो सूचना दिइसकेँ यत्रो गम्भीर काम हुँदैछ त्यो काम रोक्नको निम्ति विद्यार्थीहरूले ती डकुमेन्ट लिएर गएर शिक्षा मन्त्रीलाई बुझाएको कुरा लुटेको हुन्छ शिक्षा मन्त्रीलाई बुझाएको मात्रै होइन तपाईँहरूले त्यो लुटिएको कुरा आजका दिनसम्म जसले लुट्यो उसले फिर्ता गर्नुपर्ने होला नि त शिक्षा मन्त्रीले किन त्यहाँ शिक्षा त्यो त विश्व सुन्नु कुलपतिभन्दा माथि सहकुलपति हुन्छ विधि नै प्रक्रिया नै गलत छ टोटली प्रक्रिया हुँदैछ यो हामी शिक्षा मन्त्रीलाई लगेर बुझाउँछौँ भनेर सबै लाइभ गर्नु भएको छ लुटेको नठानौँ होइन यो चाहिँ उहाँहरूलाई विश्वविद्यालयका पदाधिकारीहरूलाई करेक्सन गर्नको निम्ति मौका दिएको ठानौँ आदरणीय दर्शकवृन्द आजको कार्यक्रममा हामीसँग नेपाल विद्यार्थी सङ्घका सङ्घ त्रिभुवन विश्वविद्यालयका पूर्व सभापति हरि आचार्य कार्यक्रममा हुनुहुन्थ्यो उहाँहरूले केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका डकुमेन्टहरू होटेल येल्लो प्यागोडाबाट
लुटेर लानुभएको थियो त्यो आजका दिनसम्म टियु पुगेको छैन यो र यो आइन्दा यस्ता चाहिँ क्रियाकलापहरू नगर्नेतर्फ हामी अगाडि बढौँ भन्ने बहससँगै आजको कार्यक्रम यहीँ सकिन्छ हामीलाई बिदा दिनुहोस् नमस्कार